कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविंदाय नमो नमः। भन्नुष भागवत भगवान को जय, श्री सद्गुरुदेव भगवान को जय, श्री वेदव्यास भगवान को जय, श्री शुकदेव जी महाराज को जय, राष्ट्रदेव पशुपतिनाथ को जय, भक्तवत्सल भगवान को वृंदावन बिहारी लाल को जय जय। श्री राधे श्याम। परम मंगलमय अखिल कोटि ब्रह्मांड नायक अकारण करुणा वरुणालय निवृत्त निकुंज विहारी रास रासेश्वर भगवान श्रीहरि श्री कृष्ण सर्वेश्वर मधुसूदन को साक्षात वाङ्मय प्रतिमूर्ति श्रीमद् भागवत महापुराण, जसको सायंकालीन स्वाध्याय कक्षा विशेषमा हामी प्रतिदिन झैं आज पनि निर्धारित समयमा उपस्थित भइसकेका। हामी प्रतिदिन यस दिव्य सायंकालीन स्वाध्याय कक्षाका माध्यमबाट भागवत महापुराण भित्र अन्तर्निहित भगवान श्रीकृष्ण र उहाँकी आह्लादिनी शक्ति श्री राधा तत्त्वको अन्वेषण गरिरहेका छौँ। भागवत भित्रको भगवत तत्त्वलाई पाउने प्रयत्न गरिरहेका छौँ। यसै क्रममा हामी तृतीय स्कन्धमा छौँ। तृतीय स्कन्धका 7औं अध्यायहरूलाई हामीले पूर्व कक्षामा समाप्त गरेका थियौँ। यहाँ विदुरजी महाराज र मैत्रेयजीको संवाद चलिरहेको छ। विदुरजीले विभिन्न प्रश्नहरू गर्नुभएको छ मैत्रेयजीलाई र भागवत तत्त्व ज्ञान प्राप्ति गर्ने दिव्य जिज्ञासा उत्कण्ठा मैत्रेयजीसँग राख्नुभएको छ। दण्डनीति र वेदका विभिन्न विधि, श्राद्ध पद्धति, अर्यमादि देवताहरूको उत्पत्ति, अनि कालचक्रमा ग्रह नक्षत्र आदिको स्थान, दानको फल, तपस्याको फल, धर्मको फल, त्यस्तै गरेर प्रभासमा रहने पुरुषहरूले के कस्ता धर्महरूको आचरण गर्नुपर्छ, आपद धर्म के हो, यस्ता विभिन्न विषयमा एकैचोटि विदुरजी महाराजले मैत्रेयसँग प्रश्न गर्नुभयो। मैत्रेयजी पनि अत्यन्त खुसी हुनुभयो। प्रश्नको प्रशंसा गर्दै गर्दै उहाँ अगाध ज्ञान राशि आफूभित्र निहित हुनुभएका ज्ञानका समुद्र हुनुहुन्थ्यो। उहाँले प्रसन्न हुँदै विदुरजी महाराजलाई प्रश्नको उत्तर दिन लाग्नु भएको छ। हामी 8औं अध्यायमा छौँ। अब अगाडि मैत्रेयजीले विदुरजीलाई कसरी जिज्ञासाको शमन गराउनुहुन्छ, विदुरजीको समस्याको समाधान अथवा विदुरजीको जिज्ञासाको शमन गराउनुहुन्छ। आउनुहोस् 8औं अध्यायमा प्रवेश गरौँ। मैत्रेय उवाच सत्सेवनीयो बत पूर्वंशो यल्लोकपालो भगवत् प्रधानः बभूविथेहाजितकीर्तिमालां पदे पदे नूतनयस्य भीक्षणम्। बत भनेको यो खुसीको कुरो हो, सौभाग्यको कुरो हो। पूर्वंशः पुरुकुल सत्सेवनीय, सज्जनहरूद्वारा सेवनीय छ। किनभने अब अगाडि कारण भन्दै हुनुहुन्छ। भगवत् प्रधानः यत् लोकपालः, यत् किनभने भगवत् प्रधानः भगवानका अनन्य भक्त भगवत परायण लोकपालः लोकपाल धर्मराज स्वयं पूर्ववंशमा अवतरित हुनुभएको छ। हजुर विदुरजी जस्तो स्वरूपमा परम ज्ञानीका भेषमा स्वयं धर्मराज पूर्ववंशमा उत्पत्ति हुनुभएको छ। त्यसकारण पूर्ववंश के छ, सज्जनहरूद्वारा पनि सेवनीय छ। पूर्ववंशको कथा सेवनीय छ भनेर यसरी भन्नुभयो। अब भन्नुहुन्छ अजित कीर्तिमालाम अभिक्षम अस्य नूतनम पदे पदे बहुविथ। अजित कीर्तिमालाम पूर्ववंशको कथा सँगसँगै भगवान श्रीकृष्णका कथाहरूको पनि त्यो दिव्य माला चाहिँ के भन्छ, अभिक्षम निरन्तर पदे पदे पाउ पाउमा नूतनयसी बहुविथ, नयाँ नयाँ जस्तो के हुन्छ प्रतीत हुन्छ। अथवा यल लोकपाल बहुविथ, जो लोकपालका रूपमा हजुर यस वंशमा उत्पत्ति हुनुभएको छ र हजुरले यस्ता यस्ता प्रश्नहरूको जिज्ञासा गर्दै हुनुहुन्छ कि नवीन नवीन भगवानका कथाहरू चाहिँ के हुँदैछन्, निक्लिँदैछन्, बार बार निक्लिँदैछन् भनेर यसरी मैत्रेयजीले प्रशंसा गर्नुभयो। अब अगाडि भन्नुहुन्छ सोहम नृणाम क्षुल्ल सुखाय दुःखम महद्गतानां विरमाय तस्य प्रवर्तये भागवतं पुराणं यदाह साक्षात् भगवान् ऋषिभ्यः। यहाँ भन्नुहुन्छ अहम क्षुल्ल सुखाय महद् दुःखम गतानां विरमाय नृणाम तस्य विरमाय
भागवतम पुराणम प्रवर्तये। अहम भनेको म मैत्रेयजी क्षुल्ल सुखाय तुच्छ लौकिक सुखका निमित्त महद दुःखम गताना धेरै दुःखलाई निम्तो गरिरहेका यस्ता सांसारिक प्राणीहरूको तस्य त्यो दुःखको विरामाय निराकरणका निमित्त भागवतम पुराणम पुराणम भागवतम भागवत पुराण चाहिँ स अहम प्रवर्तये त्यस्तो म के गर्दैछु प्रवर्तन गर्दैछु बताउँदैछु कि सामान्य ग्राम्य सुखमा सुख प्राप्ति हुन्छ भनेर त्यतातिर प्रवृत्त भइरहेको छ सांसारिक मनुष्य तर वास्तवमा भविष्यमा हुने ठुलो दुःख परिणाम चाहिँ उसलाई थाहा छैन अथवा कतिले थाहा पाउँछ र पनि उसलाई के छैन विश्वास छैन अथवा त्योतिर अनदेखा भइरहेको छ। हामीहरूले द्वितीय स्कन्धको प्रारम्भमा निधनलाई देखेर पनि देख्दैन भनेर पढेका थियौँ नि नजिकै भएको आफ्नो मृत्युलाई देख्छ र पनि ऊ देख्दैन भने जस्तै मायाको पर्दाले उसलाई छोपेको हुन्छ ढाकेको हुन्छ। त्यसकारण सामान्य सुख सांसारिक सुखका निमित्त उसले धेरै दुःखलाई निम्तो दिइरहेको हुन्छ। त्यसकारण भागवत तिनै सांसारिक मनुष्यहरूको कल्याणार्थ म भागवत बताउँदैछु भन्नुहुन्छ। यत जुन कुरा जुन भागवत चाहिँ साक्षात भगवान शङ्कर्षणले ऋषिभ्य सनत कुमार आदिलाई चाहिँ बताउनु भएको थियो। भागवतका दुई परम्परा छन्। एक परम्परा नारायणबाट ब्रह्माजीले प्राप्त हुँदै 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 सुखदेवसम्म आइपुग्ने सुतजीसम्म आइपुग्ने। दोस्रो परम्परा भनेको शङ्कर्षणबाट सनत कुमार आदि ऋषिहरूले प्राप्त गर्ने र सँगसँगै कहाँ आउने भन्दाखेरि मैत्रेयजीमा आइपुग्ने। यी दुई परम्परा भागवतका छन्। अब यहाँ भन्दै हुनुहुन्छ साक्षात भगवान ऋषिभ्य यताह शङ्कर्षण भगवानले सनत कुमार आदि चार कुमारहरूलाई जुन भागवतको ज्ञान दिनुभएको थियो। आसीन मुहुर्भ्यां भगवन्तमाद्यं शङ्कर्षणं देवमकुण्ठसत्वं विवित्सवस्तत्वमतः परस्य मुक्कुमारमुख्या मुनयोन्वपृच्छन्। उर्भ्यां आसीनं पातालमा आसीन हुनुभएका आद्यम अनादि अकुण्ठ सत्वम शुद्ध सत्व गुणले युक्त हुनुभएका यस्ता भगवन्तम देवम भगवान शङ्कर्षण भगवान देवता शङ्कर्षणलाई चाहिँ तत्वम विवित्सवः तत्वको ज्ञान चाहने हुनुभएका कस्तो तत्व भन्दा परस्य परमात्मा भगवानको त्यो तत्व ज्ञानलाई चाहने हुनुभएका कुमार मुखिया कुमार आदि जो हुनुहुन्थ्यो सनत कुमार आदि चार कुमार सनत कुमार सनक सनन्दन सनातन उहाँहरूले चाहिँ यस्ता मुनिहरूले अन्वपृच्छन् सोध्नु भएको थियो। शङ्कर्षण भगवानलाई भागवत तत्व ज्ञानका बारेमा सनत कुमार आदि कुमारहरूले सोध्नु भएको थियो र भगवानले चार कुमारहरूलाई बताउनु भएको थियो भन्नुहुन्छ। अथवा अकुण्ठ सत्वम यो शब्दको श्रीधर स्वामी पाद व्याख्या गर्नुहुन्छ। अकुण्ठ सत्वम अप्रतिहत ज्ञानम भगवान शङ्कर्षणमा ज्ञानको सीमितता छैन। उहाँ साक्षात ज्ञान स्वरूप हुनुहुन्छ। ज्ञान कुण्ठित छैन उहाँको। यस्ता भगवान शङ्कर्षणबाट सनत कुमार आदिले भागवत तत्वको ज्ञान लिनका लागि प्रश्न गर्नुहुन्छ। स्वमेव धिष्ण्यं बहुमानयन्तं यं वासुदेवाभिधमामनन्ति प्रत्ययधृताक्षाम्बुजकोशमीश दुन्मीलयन्तं विबुधोदयाय। स्वम एव धिष्ण्यं आफ्नो निवास स्थानलाई नै आफ्नो आश्रयलाई नै बहुमानयन्तम सदा चिन्तन गर्नुहुने आफ्नो आश्रय स्थान भन्नाले भगवान नारायणलाई नै सदा चिन्तन गरिरहनु नि। यम जसलाई वासुदेवाभिधम वासुदेव भनेर पनि आमनन्ती भनिने गरिन्छ चिनिने गरिन्छ मान्ने गरिन्छ। यस्ता भगवानले चाहिँ प्रत्येक धृताक्षाम्बुजकोशम ईशम प्रत्येक धृतम भनेको अन्तर्मुखीकृतम नेत्राम्बुजमुकुलम किञ्चित उन्मिलयन्तम भनेको भगवानतिर लगाइएको छ ध्यान वृत्ति। यस्ता शङ्कर्षण भगवान प्रतिपल केवल भगवानलाई नै स्मरण गरेर रहनुहुन्थ्यो बस्नुहुन्थ्यो। यस्ता शङ्कर्षण भगवानले चाहिँ विबुधोदयाय विबुध विशिष्ट बुध विशेषण बुध भनेको अति ज्ञानी सनत कुमार आदिलाई चाहिँ उहाँहरूका लागि चाहिँ उन्मिलयन्तम भनेको किञ्चित उन्मिलयन्तम आफ्ना आँखाहरू यसो खोलिदिनु भयो। भागवत तत्व जिज्ञासाको त्यो आवाज सुन्नुभयो। सुनिसकेपछि ए सनत कुमार आदि आउनुभएछ भन्ने सम्झेर शङ्कर्षण भगवानले यसो आँखा खोल्नुभयो। अब स्वरधुन्युदार्द्रै स्वजटा कलापै
रूपस्पृशन्त शरणोपधानं पद्मं यदर्चन्त्यहि राजकन्याः सप्रेम नाना बलिभिर्वरार्थाः। यद पद्मम, जो संकर्षण भगवानका चरण स्थित भएको पादपीठ रूप कमल छ, पद्म छ, त्यसमा चाहिँ वरार्थाः सुन्दर पतिको इच्छा भएका अहिराज कन्या, नागकन्या, नागका कुमारीहरूले, नागकुमारीहरूले सप्रेम, प्रेमले सहित भएर नाना बलिभिः, विभिन्न भेट सामग्रीहरू चढाएर अर्चन्ती, पूजयन्ती, पूजा गर्दछन्। भगवान शङ्कर्षणको चाहिँ के गर्दा रहेछन् भन्दा नागकन्याहरूले, सुन्दरी सुन्दरी नागकन्याहरूले सुन्दर पति प्राप्त गरौँ भन्ने यस्तो इच्छा राखेर चरण कमलको पूजन गर्दा रहेछन्। यस्ता स्वर्धुन्युदार्द्रैः, स्वर्धुनी गङ्गा, उद जल, तज्जलेन आर्द्रैः भनेको भिजेको, गङ्गाका जलले भिजेको, स्वजटा कलापैः, आफ्ना जटाहरू, त्यस्ता जटाहरू, रूपस्पृशन्तम चरणोपधानम, त्यस्ता जटाहरू सहितको शिरले सनत कुमार आदिले के गर्नुभयो, भगवान शङ्कर्षणका चरणमा दण्डवत गर्नुभयो। अथवा यहाँ स्वर्धुन्युदार्द्रैः स्वजटा कलापैः, यो शब्दको अर्थ श्रीधर स्वामीले गर्नुभएको छ, श्रीमद् भागवत श्रवणार्थम सत्यलोकात् पातालम प्रत्यवतरन्तः नितरम गङ्गा मध्यत एव अवतीर्णाः इति भाव। श्रीमद् भागवत कथा श्रवणार्थ शीघ्र पातालमा आउने क्रममा गङ्गाको जल मार्गबाट सनत कुमार आदि ऋषिहरू आउनुभएको थियो। त्यसकारण के भयो, उहाँहरूको सारा जटा गङ्गाजलले भिजेको थियो। त्यो गङ्गाजलद्वारा भिजेको त्यो जटासहित शिरले के गर्नुभयो, सनत कुमार आदिले भगवान शङ्कर्षणका चरणमा दण्डवत गर्नुभएको थियो भनेर यहाँ श्रीधर स्वामीले व्याख्या गर्नुभएको छ। मुहुर गृणन्तो वचसानुरागस् खलत पदेनास्य कृतानि तज्ज्ञाः किरीट सहस्रमणि प्रवेक प्रद्योतितोद्दाम फणासहस्रम। अनुराग, प्रेमपूर्वकको स्खलत पदेन भनेको त्यो अतिशय प्रेमका कारणले गदगद भएको छ बाणी। यस्ता बाणीहरूद्वारा, वचसा पदले युक्त, शब्दले युक्त ती वचसा बाणीद्वारा अस्य भगवतः शङ्कर्षणस्य, भगवान शङ्कर्षणको कृतानि लीलाहरूको तज्ज्ञा, ती लीलाहरूलाई जान्नेवाला को हुनुहुन्थ्यो भन्दा सनत कुमार आदि उहाँहरूले चाहिँ मुहुर गृणन्त, बार बार के गर्नुभयो, प्रशंसा गर्नुभयो, स्तुति गर्नुभयो, उहाँका लीला चरित्रहरूको वर्णन गर्दै गर्दै स्तुति गर्नुभयो। किरीट सहस्रमणि प्रवेकम, सहस्र मणि प्रवेक किरीटम, मणि जडित भएका हजारौं मुकुटहरूद्वारा प्रद्योतित भनेको चम्किएको छ, उद्दाम फणा सहस्रम, ठाडा भएका शिर फणाहरू, यस्ता यस्ता शङ्कर्षणजी महाराजको के गर्नुभयो, ऋषिहरूले स्तुति गर्नुभयो। प्रोक्तम किलै तत् भगवत्तमेन निवृत्ति धर्मा धीरताय तेन सनद कुमाराय सचाह प्रेष्टः साङ्ख्यायनायाङ्ग धृतव्रताय। किल निश्चय नै एतत् निवृत्ति धर्मभिरताय अभिरता, निवृत्ति धर्म अभिरताय, निवृत्ति धर्ममा रत हुनुभएका, तेन ती भगवत्तमेन, भगवान शङ्कर्षणले चाहिँ सनत कुमाराय, सनत कुमारका लागि प्रोक्तम बताउनु भएको छ। यो भागवत धर्म, भागवत तत्त्वज्ञान शङ्कर्षण भगवानले सनत कुमार आदिलाई बताउनु भयो। सच ती सनत कुमार आदि ऋषिहरूले पनि पृष्ठ सोधिनु भएपछि धृतव्रताय, अनुयायी हुनुभएका, शिष्यत्वलाई ग्रहण गर्नुभएका, हे अङ्ग, हे विदुरजी, साङ्ख्यायनाय, साङ्ख्यायन नाम गरेका ऋषिलाई आह बताउनु भयो। शङ्कर्षण भगवानले सनत कुमार आदि ऋषिहरूलाई बताउनु भयो, अनि सनत कुमार आदि ऋषिहरूले साङ्ख्यायन नाम गरेका ऋषिश्वरलाई बताउनु भयो, जो सनत कुमार आदिको शिष्यत्व ग्रहण गर्नुभएको थियो। अब साङ्ख्यायन ऋषिले कसलाई सुनाउनुहुन्छ त भागवत भन्दा, साङ्ख्यायनः पारमहंस मुख्यो विवक्ष्यमाणो भगवद् विभूतिः जगादसोऽस्मद् गुरवेन्विताय पराशरायाथ बृहस्पतेश्च। भगवद् विभूतिः, भगवानका विभूतिहरू, लीला कथाहरू विवक्ष्यमाणः भन्नका लागि इच्छा गर्ने, सदा तत्पर रहने यस्ता पारमहंस मुख्य, परमहंसमा श्रेष्ठ हुनुभएका
अनि अन्विताय निरन्तर शिष्यत्वलाई ग्रहण गर्ने यस्ता अस्मद् गुरभि मेरा गुरु पराशराय पराशर ऋषिलाई चाहिँ ससाङ्ख्यायन उहाँ साङ्ख्यायन ऋषिले के गर्नुभयो जगाद बताउनु भयो। साङ्ख्यायन ऋषिले पराशर ऋषिलाई बताउनु भएछ भागवत तत्त्व ज्ञान। अब पराशर ऋषि सँगसँगै अथ अनन्तरम बृहस्पति छ, बृहस्पति ऋषिलाई पनि साङ्ख्यायन ऋषिले बताउनु भयो भागवत तत्त्वको उपदेश। अब प्रोवाच मह्यं सदयालुरूपो मुनि पुलस्तेन पुराणमाद्यं सोऽहं तवैतत् कथयामि वत्स श्रद्धालवे नित्यमनुव्रताय। पुलस्त्येन मुनि उक्तः, पुलस्त्य मुनिको प्रेरणाले गर्दा दयालु हुनुभएका ती पराशर ऋषिले मह्यम मलाई आद्यम पुराण पुरुष भगवान श्री कृष्णको श्री विग्रह श्री भागवत पुराण प्रोवाच बताउनु भयो, मलाई बताउनु भयो भनेर मैत्रेयजी भन्दै हुनु। कसले? पराशर ऋषिले। प्रोवाच के भनेर बताउनु भयो भन्दा हे वत्स, हे बाबु, नित्यम अनुव्रताय नित्य मेरो अनुयायी भएका श्रद्धालवे श्रद्धाले युक्त तब तिमीलाई एतत् यो भागवतको तत्त्वज्ञान स अहम त्यस्तो म कथयामी बताउँदछु भनेर यसरी मलाई बताउनु भयो। पराशर ऋषिबाट मैले प्राप्त गरेको हुँ भन्नुको मतलब अब यो दोस्रो परम्परा सङ्कर्षणबाट मैत्रेयजीसम्म आएको परम्परामा को हुनुहुँदो रहेछ भन्दा सङ्कर्षण भगवानबाट साङ्ख्यायन ऋषिले प्राप्त गर्नु, साङ्ख्यायन ऋषिबाट पराशरले प्राप्त गर्नुभयो, पराशरबाट कसले? मैत्रेयजीले प्राप्त गर्नुभएको रहेछ। यस्तो भागवतको परम्परा रहेछ। अब त्यो यहाँ बताउँदै हुनुहुन्छ। यदि भागवतको यो परम्परा बताएर अगाडि अब सृष्टिको क्रमलाई फेरि वर्णन गरेर सुनाउँदै हुनुहुन्छ। उदाप्लुतं विश्वमिदं तदासीत् यन्निद्रया मीलितदृङ्गमीलयत अहीन्द्रतल्पेऽधिशयान एकः कृतक्षणः स्वात्मरतो निरीयः। तदा त्यो समयमा इदम विश्वम यो सारा संसार उदाप्लुतम जलभित्र आसीत् थियो, अगाध जल राशिमा के थियो? निहित थियो यो सारा संसार। मतलब के थियो भन्दाखेरि प्रलयकालीन अवस्था थियो, प्रलय भयो। अब त्यतिखेर यत निद्रया मिलित दृङ्गमीलयत, त्यो समयमा चाहिँ अहिन्द्र तल्पेशयान भनेको फणिराज सर्पराजको शय्यामा शयन गर्दै रहनुभएका एक उहाँ नै एक भगवान कृतक्षण जो सृष्टिको क्रमलाई एकछिन थाँती राखेर विश्राम राखेर स्वात्मरतौ आफ्नै आत्मरतिमा रमाएर निरीह निश्चेष्ट भएर यद निद्रया योग निद्राका सहायताले मिलित दृङ्ग भनेको आँखा चिम्लेर न्यमिलयत शयन गरिराख्नु भएको थियो। भगवान फणिराजमाथि शयन गर्नुभएको थियो। त्यतिखेर सारा सृष्टि जलमय थियो, जलमा निहित थियो, डुबेको थियो। पुनः सृष्टिको प्रारम्भको कुनै चेष्टा थिएन, यस्तो अवस्था थियो भनेर सृष्टि पूर्वको त्यो अवस्थाको वर्णन गर्नुभयो। अब अगाडि भन्नुहुन्छ स्वन्तः शरीरेऽर्पितभूत सूक्ष्मः कालात्मिकां शक्तिमुदीरयाणः उभाष तस्मिन् सलिले पदेष्वे यथा नलो दारुणिरुद्धवीर्यः। यथा जस्तो प्रकारले अनलह भनेको अग्नि, अग्नि चाहिँ दारुणी रुद्धवीर्यः दाउरामा आफ्नो दहन शक्तिलाई लुकाएर रहन्छन्। जसरी दाउरामा अग्नि आफ्नो दाहकत्व शक्तिलाई छुपाएर रहन्छन्, त्यसरी नै ती भगवान नारायण अन्त शरीरे अर्पित भूत सूक्ष्म आफ्नो शरीर भित्र सारा संसारका यावत प्राणी जति छन् सबैलाई समाहित गराएर आफ्नो शरीरभित्र लुकाएर कालात्मिकाम शक्तिम काल शक्तिलाई उदीरयाण जगाएर अनि स्वेपदे आफ्नो निवास स्थान भएको तस्मिन् शलीले त्यो प्रलयकालीन समुद्रमा अगाध जल राशिमा चाहिँ के गर्नुहुन्छ? उवास निवास गर्नुहुन्छ भनेर यहाँ हामीहरूले अष्टम अध्यायका 11 श्लोकसम्मका चर्चा परिचर्चा गऱ्यौँ। अब भोलिको कक्षामा यहाँदेखि अगाडिका प्रसङ्गलाई हामी बढाउने छौँ। आजको यो भागवत स्वाध्याय कक्षा यही भगवान श्री हरिका चरणमा विश्राम। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणत क्लेशनाशाय गोविन्दाय नमो नमः।
श्रीमद्भागवत भगवान को।